सूर्यराजले वाचिङ टेक्स्ट अन पार्टी चाल रहेको छ 10 मङ्सिर आज पनि रहेको छ बुधबार दिन छ बुधबार दिन स्पेसल र हजुरको है त किनभनेदेखि आज रहेको छ बुधबार स्पेसल एपिसोडको पालो सोचले तुन्तो चाहिँ 3 बजी पाउनुहुन्छ अहिले 1 बजी सोचेको एक पाउनु हुँदैछ सकेर पनि चाहिँ हामी यसरी टेक्नु छ पोइन्ट रहेको छ भिभो V20 Pro चार पनि फङ्सन गरिरहेको छ स्कुल पोको M3 लन्च भइसकेको छ सबैले स्पेक्स मैले राखेको भनेको थिएँ त्यही अनुसारले सम्म स्पेक्सहरू चाहिने आइसकेको छ नेपालमा यो 14-15 हजारसम्ममा चाहिँ आउने भन्ने स्मार्टफोन हो अर्को के छ ओप्पोबाट खबर ओप्पोको कलर चेन्जिङ स्मार्टफोन चाहिँ गरिएको छ यो चाहिँ कलर चेन्जिङ खालको चाँडै यो आउनु गइरहेको छ त्यो भन्दाखेरि पहिले चाहिँ यो एउटा देखाइदिएको थियो प्याटर्न जस्तो होइन तर अहिले जब चाहिँ कमर्सियली एभाइलेबल हुने भन्नु भन्ने कुरा आएको छ सो अर्को रहेको छ साउमीले स्मार्ट स्टिम बाथ Z9 लन्च गरिसकेको छ चाइनामा यो चाहिँ खुट्टा धुने है त सर्भिसको अर्को रहेको छ OnePlus 8T अक्सिजन वेगस 11.0.6 आइसकेको छ स्कुटर रहेको छ Mi 11 Pro को चाहिँ स्पेक्स आइसकेको छ डिस्प्ले स्पेक्समा जसले QHD प्लसको डिस्प्ले ड्युरेसन पाउन सक्नुहुन्छ त्यसपछि साह्रै नै यसको प्रोसेसरहरू पनि आफै आइहाल्छ होइन उसलाई म भनिदिन्छु अर्को रहेको छ रियलमीको नयाँ स्मार्टफोन अब यो चाहिँ रियलमी सिरिज पनि हुनसक्छ अथवा रियलमी X60 पनि सिरिज हुनसक्छ सो यो पनि चाँडै हजुरले पाउनुहुनेछ अर्को रहेको छ क्वालकम स्ट्याप ड्र्यागन को चाहिँ टेक समिट आज चाँडै नै हुन गइरहेको छ यसमा चाहिँ हजुरले को पार्टिसिपेट हुन्थे भन्ने देख्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ वान प्लस साउमी अनि सोनी चाहिँ पार्टिसिपेट गर्ने भएका छन् स्कुल गएको छ अपकमिङ आएको स्मार्टफोन चाँडै नै गइरहेको छ यसको सर्टिफिकेसन टिनामा आइसकेको छ सो विच गुड अरू रहेको छ ओप्पोको नयाँ दुइटा स्मार्टफोन हुनु गइरहेको छ कलर चेन्ज स्मार्टफोन सहित नै यो चाहिँ टिना सर्टिफिकेसनमा आइसकेको छ विच गुड थ्याङ्क यू नजा नेपाल आजको टेक्नेसन यति नै थ्याङ्क यू लाइक टेक्नु मन पर्दा मन पर्ने प्लिज लाइक सब्सक्राइब साधारण छ नेपाल।